तिम्रो फोटो हेरी हेरी आमा भन्दै बोलाउँछु, बोली सुन्न नपाउँदै हुन्छ उज्यालो। मलाई यति धेरै माया गरेर मेरै आवाजमा गीत चाहियो भन्नुभयो लाखौँ लाख दर्शकहरूले, र बालकुमार सरप्रति म नमन गर्न चाहन्छु। आफैमा वजनदार जुन उपमा दिँदा पनि कहिले पनि नपुग्ने शब्द र सबैको जीवनमा हुने रहने शब्द हो। संयोग के हुन्छ, कसैलाई त्यो घटना नपरेको हुनसक्छ। मिनको साङ्गीतिक भविष्य उज्जवल रहोस् भनेर मैले मिनको लागि रिक्स मलेको छु है भनेर मैले उहाँलाई जवाफ दिन्थेँ। रुन मिल्ने टाउको ठोक्याउन मिल्ने गीत आएको छ, अडियो त्यस्तै राम्रो छ, भिडियो त्यस्तै राम्रो छ। बुढा बा छन् नजाम्ने भाइन तिमी बिना गाउँ जानै मन छैन, जप्दै नाम थप्दै तेल बाल्दै दियालो। तिन ठाउँमा चाहिँ भक्कानी यो गीतको भिडियो हेरेर। तिम्रै लागि परदेशी भएको थिए फर्के आमा जुन बाटो आको थे, जप्दै नाम थप्दै तेल। रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। वैदिक आयुर्वेद सेवा प्रणालीमा हड जोर्नी तथा हाड कम्मर दुख्ने पूर्ण निको बनाउन सम्भव छ। सबै सबैमा नमस्कार। लालीगुराँस डट कम लगायत सम्पूर्ण मिडिया हेर्न बस्नु भएको छ, र आज चाहिँ भर्खरै मात्र जप्दै नाम आमा बोलको गीत सार्वजनिक भएको छ, र यो गीतको विषयमा यही गीतसँग जोडिएका कलाकार टिम अनि सँगै यो गीतको विषयमा थोरै समीक्षा गर्नका लागि गायिका लोकप्रिय गायिका बबिता पानिया जेरी जोडिनु भएको छ। गायक बालकुमार श्रेष्ठ, त्यसै गरी गायक मिन बहादुर विश्वकर्मा, सँगै यो गीतका निर्देशक आदरणीय व्यक्तित्व यी नेपाल रोधी घरका पनि सञ्चालक समेत रहनुभएका विष्णु शर्मा पनि सँगै जोडिनु भएको छ। सबैलाई स्वागत छ सुरुवातमा। धन्यवाद। अब अलिकति विषय हामी आज अलिकति फरक तरिकाले जोडिएको भए हुनाले तलैबाट माथि जाउँ, पहिला मिनबाट सुरु गरौँ। यो मिनको भाग्यरेखा, यो गीत अलिकति सबैले मिनकै भाग्यरेखा किन पनि भनियो भने यो गीत आएको, यो गीत उहाँले सुरुमा दोहोरी गाएपछि नै अझै यो गीतको विषयमा बढी चर्चा भयो। आज तपाईँको पहिलो गीत, अफिसियल्ली गीत बजारमा आयो, भिडियो पुरै हेर्नुभयो, कस्तो लाग्यो? एकदमै खुसी छु सर, म त सर्वप्रथम मलाई यति धेरै माया गरेर मेरै आवाजमा गीत चाहियो भन्नुभयो लाखौँ लाख दर्शकहरूले, र बालकुमार सरप्रति म नमन गर्न चाहन्छु। उहाँको गीत गाएर म आज यो स्थानसम्म पुगेको छु, र लाखौँ लाख दर्शकहरूले पनि मलाई धेरै माया दिएर यहाँसम्म पुर्याउनु भएको छ, म धेरै खुसी छु। सायद जीवनको पहिलो खुट्किलो चाहिँ आज पुरा भएको छ, र पहिलो सपना चाहिँ मेरो आज पुरा भएको छ म भन्न चाहन्छु। तपाईँले सोच्नु भएको थियो यो गीतमा यति मिठो आवाज तपाईँभित्र हुन्छ, मतलब अझै भन्नुपर्दा रेकर्डेडमा पनि अझै मिठो आउँछ भन्ने सोच्नु भएको थियो? मलाई यो त मैले सोचेकै थिएन सर, त्यो गीत गाउँदा पनि म सायद यहाँसम्म पुग्छु भन्ने मलाई थाहा नै थिएन। मैले यो गीत गाउँछु, म धेरै पहिलादेखि यो गीतको धेरै फ्यान हो, अनि यो गीत सानै छँदा म त्यो किप्याड मोबाइलमा सुन्दै गर्दा म एकदमै सुन्थेँ, अनि त्यो भएर त्यो दिन मलाई रोधी घरमा सरी दूरदर्शन रोधी घरमा मलाई बोलाउनु भयो हिक्मत क्षेत्र साई दाजुले। त्यसपछि मैले त्यहाँ गाउँदा मैले एकदमै भित्री मनदेखि नै गाएको थिएँ। सायद त्यो गीत गाउँदा गाउँदै म त्यहाँ रोएँ पनि। त्यहाँ साइडमा प्रकाश दाई हुनुहुन्थ्यो, उहाँ पनि रुनुभयो, र धेरै लाखौँ लाख दर्शक आमा बुबाहरू पनि रुनुभयो। आज मात्रै गीत हाम्रो मेरै आवाजमा दाजु बालकुमार श्रेष्ठ अनि पूर्णकला विषय दिदीको आवाजमा गीत आएको छ, र हेर्नु होला, भर्खरै मात्रै हामीले यी नेपाल युट्युब च्यानल अफिसियलबाट पब्लिस भएको छ, हेर्नु होला, अझै रुनु होला। हामी त अहिले भर्खरै हेर्दै थियौँ, रुइसक्यौँ, धेरै रुनु होला। पहिलाको हाम्रो यो दूरदर्पणमा जति मन पराएर रुनु भएको थियो त्यति नै रुनु होला भन्न चाहन्छु। बालकुमारजी, समग्रमा तपाईँको गायन पाठ त योभन्दा अगाडि नै चर्चामा आयो, तपाईँले जुन रूपमा आवाज दिनुभएको गीत, आज यो गीत फेरि तपाईँले गाउँदाखेरिको 10 लाख हेर्दै गर्दा आज 10 लाख पुगेकै दिन गीत रिलिज भएको छ, र आज मिन यो गीतमा जोडिनु भएको छ, र गायिकामा पनि अलिकति फरक शब्द राखिएर भनौँ न, तपाईँको पनि फरक शब्द समावेश भएर गीत आयो,
गीत 32-33 मिनटको गीत हेर्दा तपाईँले बनाएको जस्तो लेखेको जस्तै गीत भएछ कि नै? सर्वप्रथम सबैलाई नमस्कार मेरो तर्फबाट फेरि पनि, र धन्यवाद कमल सरगम लगायत सम्पूर्ण मिडियाहरूलाई। अब यो मैले बारम्बार पहिलाबाट भन्दै आएको कसैको यो कथा होला, कसैको यथार्थ, र मेरो आफ्नो यथार्थ कथाभित्र रहेर त्यही कथाको म पात्र अनि म आफैले शब्द सङ्गीत गरेको गीत भएको नाताले पनि, र म आफै पनि अब हामीले कति दिन सुटिङ गऱ्यौँ कहाँ कहाँ गऱ्यौँ भन्ने कुरा अलग रह्यो, म गरिनँ अहिले। म आफै पनि सुटिङमा पनि पुरै खटेको भएको भएर पनि त्यसमा यो गीतले कथाले खोजेको जस्तो दृश्यहरू नपाउला कि भन्नेमा त दुई मात्रै थिएन। सबै कुरा जस यो गीतले खोजेको कुराहरू हामीले दिने कोसिस गरेका छौँ, दर्शकहरूले अब कस्तो प्रतिक्रिया दिनुहुन्छ, कसरी रुचाइदिनुहुन्छ भन्ने कुरा अलग कुरा रह्यो। र गायकीको कुरा गर्नुपर्दाखेरि मेरो गायन बाहेक दिदीको कुरा गर्नै परेन, पूर्णकला दिदीको, मिन भाइले पनि असाध्यै मिठो गर्नुभएको छ। समग्रमा हाम्रो तर्फबाट बेस्ट दिने कोसिस गरेका छौँ, अब उहाँहरूले पक्कै पनि माया गरिदिनुहुनेछ भन्ने म लगायत हाम्रो सम्पूर्ण टिमको चाहिँ अपेक्षा छ। ओके, अब यो तिन दिनको सुटिङको कुरा जोडौँ न, कहिले एयरपोर्ट, कहिले गाउँ, कहिले कता भनौँ, सबै चिज अस्पतालदेखि एयरपोर्टसम्म, एयरपोर्टदेखि गाउँ घरसम्म सबै समावेश गर्दाखेरि यो सबै कलाकार पार्टहरूलाई सम्हाल्न कतिको गाह्रो हुँदो रहेछ, तपाईँले त्यो देख्नुभयो नि होइन? प्रत्यक्ष निर्देशकसँग नि सोधौँला अहिले पछि, त्यो तपाईँले चाहिँ कतिको गाह्रो महसुस गर्नु? यो प्रश्न उहाँलाई नै गर्नुभएको भए हुन्थ्यो। तैपनि कलाकार यो गीतमा जोडिने हुने अथवा जुनसुकै प्रोजेक्ट गर्दाखेरि पनि सबैभन्दा ठुलो कुरा चाहिँ कलाकारको हुन्छ, कलाकारहरूकै हात हुन्छ, यसर्थमा त्यसमा म्यानेजमेन्ट भन्ने कुरा पनि हुन्छ। र कलाकारहरूले देखाउनु भएको त्यहाँ जुन एक किसिमको उत्सुकता थियो, आफैमा गीत मन पराइसक्नु भएको थियो, त्यसमा पनि त्यहाँ जोडिनु हुने कलाकारहरूको अथक मेहनत, कसैले पनि हतार गर्नु भएन, कसै कोही पनि आत्तिनु भएन, ढुक्कले काम गरिदिनु भयो, समय दिनुभयो। म सबै यो गीतसँग जोडिनु हुने सम्पूर्ण प्राविधिक कलाकारहरू सबै सबैलाई पनि यति बेला सम्झिरहेको छु। बाध्यता कारण कोही सुटिङमै हुनुहुन्छ, कोही अहिले धादिङमा चलिरहेको, हाम्रो सातौँ रनिङ सिल दोहोरीको कारणले गर्दाखेरि पनि सबै हामी टिममा उपस्थित हुन सकेनौँ। बबिता बानिया जेरीसँग यो गीतको सम्बन्ध त छैन, तर गीत सङ्गीतसँगको सम्बन्ध त छ नि त, होइन? त्यो भएर मैले तपाईँसँग केही प्रश्न सोधेँ। यो गीतसँग अलिकति केही न केही मित्रता त छ, आमा भन्ने शब्द सबैसँग समावेश भएको हुनाले, तपाईँ अलिकति गीतको समीक्षा राम्रोसँग गर्ने व्यक्ति भएको हुनाले पनि आजको गीत हेरिसकेपछि कस्तो महसुस गर्नुभयो? सबै पार्टहरूलाई अलिकति बताइदिनुहोस् न, 32 मिनट मजाले हेरेर बस्नु भएको व्यक्ति पनि हो। सर्वप्रथम त फेरि रिरेकर्ड रिभिडियो गरेर बजारमा आएको यो नयाँ गीतलाई मेरो सम्पूर्ण टिम बालकुमार लगायत सम्पूर्ण टिमलाई शुभकामना छ। आमा शब्द आफैमा वजनदार, जुन उपमा दिँदा पनि कहिले पनि नपुग्ने शब्द र सबैको जीवनमा हुने रहने शब्द हो। संयोग के हुन्छ, कसैलाई त्यो घटना नपरेको हुनसक्छ, कसैलाई परिसकेको हुनसक्छ, तर म साथीहरूसँग बसेर मैले मिन भाइले गाएपछि याद गरेँ त्यो गीत चाहिँ बालकुमारकै रहेछ, मलाई त्यो थाहा थिएन। हामी धेरै लामो समयसँगै काम गऱ्यौँ, धेरै गीतहरू उसको अरूले नसुनेका गीत पनि मैले सुनेँ, तर यो गीत सुन्ने मौका चाहिँ मैले पाइरहन्छु। पछि मिनको आवाजमा आइसकेपछि त्यसपछि मैले हेरेँ अनि म सुझाव दिने पक्षमै थिएँ गीत फेरि गर्नुपर्छ भनेर, तर मैले सुझाव दिनुभन्दा अगाडि अडियो रेकर्ड भएर भिडियो पनि बजारमा आयो र म त्यसमा डुबेर हेरेँ र आफूलाई वास्तविक जीवनमा नपरे पनि जीवनमा परेको महसुस भयो र मैले आफूलाई सम्हाल्न सकिनँ। जो जसको आमा हुनुहुन्न उहाँहरूप्रति सहानुभूति प्रकट गर्न चाहन्छु र धेरै लामो समयपछि नेपाली लोकदोरीको क्षेत्रमा एउटा धित मरेर सुन्न मिल्ने, रुन मिल्ने, टाउको ठोक्याउन मिल्ने गीत आएको छ। अडियो त्यस्तै राम्रो छ, भिडियो त्यस्तै राम्रो छ, पुरै समय पुरै भिडियो हेर्नुभयो भने यहाँहरूले केही न केही महसुस गर्नुहुनेछ। र मैले चाहिँ विकृति विसङ्गति व्यथिति चिर्ने एउटा वास्तविक र कालजयी गीत आएको महसुस गरेको छु। अब बबिता बानिया जेरीको पनि समग्र कुराकानी सुनिहाल्यौँ, अलिकति म पछाडि आउँछु। यो गीत निर्माण गर्न निर्देशकको ठुलो भूमिका हुन्छ र सम्पादन कक्षमा वर्षौँदेखि त्यो योगदान दिने व्यक्ति अहिले पछिल्लो समय निर्देशन पाटोमा पनि निरन्तर हुनुहुन्छ विष्णु शर्मा, अत्यन्तै राम्रो निर्देशन गर्ने व्यक्ति। तिन दिन लगातार सुटिङ गर्नु पऱ्यो यो गीत, अलिक ठुलो स्वरमै बोल्नु पर्ला तपाईँले, होइन? तपाईँको स्वर पनि ठुलो छ। यो तिन दिन सुटिङ गर्दै गर्दा त्यो तिन दिनको प्रतिफल प्राप्त गरे जस्तो लागेको छ कि छैन?
सर्वप्रथम सबैजनालाई नमस्कार। म चाहिँ खासमा निर्देशक भन्दा नि सम्पादक हुँ। विगत 17-18 वर्षदेखि सम्पादनको क्षेत्रमा रहेर काम गरिरहेको छु र यो निर्देशन भन्ने पाटो चाहिँ मैले त्यति धेरै गर्दिनँ निर्देशनको काम। यो भनेको एउटा अब्जसै काम हो होइन। केही गीतहरू हामीसँग जोडिएका हाम्रो चाहिँ तपाईँको संस्थासँग जोडिएका गीतहरू चाहिँ मैले आफैले निर्देशन गर्ने गरेको छु र यो 3 दिनको सुटिङमा जति हामीले चाहिँ जुन किसिमले दुःख गऱ्यौँ होइन, सिनियर कलाकारहरूदेखि लिएर जुनियर आर्टिस्टहरूसँग काम गर्दाखेरिको छेड, त्यो दुःख, त्यो जुन एउटा हुन्छ नि मेहनत चाहिँ हामीले भिडियोमा चाहिँ सर्वर जस्ताको तस्तै देखाउने प्रयास गरेका छौँ होइन। अब त्यो हाम्रो प्रयासलाई दर्शकहरूले कसरी लिनुहुन्छ भन्ने कुरा हो। हाम्रो तर्फबाट हामीले चाहिँ सकभर चाहिँ तपाईँको 100 मा 100 नै दिउँ भनेर हामीले प्रयास गरेका छौँ। ओके, अब फेरि एकचोटि म तल जान्छु। जस्तो बालकुमार श्रेष्ठलाई त्यो पहिलो तपाईँहरूको भेट हुँदै गर्दाखेरि त्यो पहिलो प्रश्न मैले सोधेको थिएँ उहाँलाई, तपाईँले गीत दिन सक्नुहुन्छ, त्यो तपाईँको सन्तान हो, तपाईँले उहाँसँग जोडिन सक्नुहुन्छ भन्दै गर्दा तपाईँले मिन आफूले स्वीकारेर म यो गीत गाउँछु भने म चाहिँ उहाँलाई दिन्छु भन्नुभएको थियो। त्यो अनुसार तपाईँको सबै आफ्नो बाचा पनि पुरा गर्नुभयो, उहाँले पनि चाहनुभयो, त्यो सबै भयो। गीत अलि रिक्सी पनि छ किनकि स्लो प्याटर्नका गीतहरू त्यति धेरै चल्दैन, नचले पनि त्यो एउटा वातावरणमा यो गीत आइसकेपछि पक्कै दर्शकले माया गरिरहेको हुनाले यो गीतको चर्चा हुन्छ। मैले सोध्न खोजेको चाहिँ यति धेरै लगानी गर्नुभएको छ, 3 दिन सुटिङ गर्दा त केही नभए पनि 4-5 लाख त तपाईँहरूको नर्मल खर्च भएको छ, केही नभए पनि अब त्यो बाहेकका इक्विपमेन्टहरू अरू होला, यो व्यवस्थापन नयाँ कलाकारको लागि या खर्च, यो सबै खर्च नयाँ कलाकारको लागि तपाईँहरूले किन रिस्क भन्नुभयो? कि बोल्दै नबोल्ने, बोलेपछि बोले पुरा गर्नुपर्छ भन्ने मानसिकता मेरो चाहिँ पहिलाबाट नै हो। फेरि म फेरि संस्थागत रूपमा जोडिन चाहन्छु, नेपाल हृदय घर एउटा त्यस्तो नेपाल हृदय घर हो जो कुनै पनि स्पोन्सरबाट चलेको छैन अहिलेसम्म पनि, जो हामी आफूले दुःख गरेका छौँ, नेपालले नेपाललाई नै बचाएको अवस्था छ र हामीले खालि लाइब्रेरी मात्रै गरेका छैनौँ, धेरै अफिसियल गीतहरू उस्तै पऱ्यो भने झन्डै महिनाको एउटाको हिसाबले बजारमा आइरहेको छ र त्यो गीतहरू पनि सबै नेपालसँग जोडिएका कलाकारहरूसँग सम्बन्धित छन् र त्यहाँ कुनै पनि स्टार कलाकारहरू नजोडिकन पनि करोड कलममा गीत पुर्याउन सकिन्छ है भन्ने एउटा ज्वलन्त उदाहरण पनि हामीले दिएका छौँ। यसर्थमा मलाई मेरो इन्टरभ्यू हेरिसके पछाडि मेरा नजिकका धेरै कलाकार साथीहरूले चाहिँ गाली गर्नुभएको थियो, तैँले आफ्नो दस्तावेज मेटाउने भएस या त्यो भाइले लाइभ गाउनु दिए, ट्र्याक गाओस्, जेसुकै गाओस्, तैँले त्यो अफिसियल नै चाहिँ रेकर्ड गराउनु दिनु नहुने भन्ने कुरा गर्नुभयो। होइन, म 14-15 वर्ष अगाडि जन्मिएँ मिनभन्दा अगाडि साङ्गीतिक क्षेत्रमा, तर फेरि पुनर्जन्म चाहिँ मलाई मिनले दियो, त्यस कारणले गर्दाखेरि म मिनलाई राजी खुसी दिन्छु, दिएको हुँ, उनको लागि मैले खर्च पनि गर्दैछु र सबैभन्दा ठुलो कुरा म चलाउँला नचलाउँला, नचले पनि 15 वर्ष हिँडिरहे, नकुदे पनि कुदिनँ तर हिँड्न छाडेको थिइनँ। अब बाँकी मिनको साङ्गीतिक भविष्य उज्जवल रहोस् भनेर मैले मिनको लागि रिस्क मोलेको छु है भनेर मैले उहाँलाई जवाफ दिन्थेँ। मैले बोलेको कुराहरू र हिजोको दिनदेखि नेपालीहरूले गर्दै आएको कुराहरूको निरन्तरता हो र मेन बिचमा जोडिनुभयो, मेन जोडिएर र कस्तो दिनमा गाउनुभएछ दूरदर्पणमा, यति बेला म बाल गायक सुप्रिम मल्ल ठकुरीको बुवा कृष्ण ठकुरी सरलाई पनि सम्झिन चाहन्छु। उहाँले मलाई अगाडि नै भन्नुभएको थियो, सर तपाईँको गीत मैले गाएको छु, मेरो दोरी चल्ला नचल्ला तर त्यो भाइले गाएको तपाईँको गीत चाहिँ भाइरल हुनेवाला छ है सर भनेर यसै गरी भन्नुभएको थियो, नभन्दै त्यही भयो। र मेनको कारणले गर्दाखेरि नचिन्ने दर्शकहरूको लागि म पनि चिनिने अवसर पाएँ, यसर्थमा त भाइप्रति सबै कुरा पैसा होइन नि त, पैसाले केही पनि हुँदैन यो दुनियाँमा, पैसाले पुरानो बजाउन सकिँदैन भन्ने कुरा भिडियो पनि देखिएको छ है, त्यस कारणले मनभन्दा दुनियाँमा ठुलो केही पनि छैन। त्यस कारणले बालकुमारलाई अझै हाइट थपिदिनको लागि मिन भाइको पनि ठुलो हात रह्यो यसरी बुझ्दाखेरि, र मेरो तर्फबाट पनि मिन भाइलाई केही दिनुपर्छ भनेर हामीले रिस्क नै मोलेको भनेको दुबईको गुरु भेटी भयो होइन। अब आज एउटा गुरु भेटी, मैले अघि भने मिन भाइले एउटा गुरु भेटी पाउनु भएको छ बालकुमार श्रेष्ठबाट। तपाईँले अस्ति पनि मेरो गुरु, मेरो यो सङ्गीत यात्रा म कसैलाई पुज्छु भने त्यो चाहिँ बालकुमार श्रेष्ठलाई पुज्छु भनेर तपाईँले भन्नुभयो। यो जीवनमा कोही व्यक्ति मेरो गुरु भन्न पाउँदा पनि गर्व लाग्दो रहेछ है, एकदम। आज बालकुमारलाई गुरु भन्न पाउँदा चाहिँ होइन, उहाँलाई मैले सङ्गीत क्षेत्रमा अब म प्रवेश गर्दै गर्दा या मेरो यात्रा यो गीतबाट सुरु भयो भन्नै पाउँदा भन्न पाउँदा कतिको खुसी लागेको छ। एकदमै धेरै खुसी छु सर, म उहाँकै गीतले म सायद यो अवस्थामा छु, सायद त्यो अरू गीत गाएको थिएँ भने म सायद यहाँ हुन्थेन, हुन्थ्यौँ होला, अलि पछाडि नै हुन्थ्यौँ होला सायद।
यो गीत गाउँदा मैले अझै छिटो दर्शकहरूको धेरै माया पाएँ, त्यो भएर पनि म एकदम खुसी छु आज। खुसी हुनुहुन्छ। म चाहिँ यो गुरु भन्ने शब्दमा अलिकति मेरो आपत्ति छ। मिनको गुरु म होइन, हिजो पनि थिएन आज पनि होइन, म चाहिँ उसको सहकर्मी हो। अहिले सहकर्मी भए उसको पनि सङ्घर्ष आफ्नै छ। भोइस अफ नेपालदेखि वास्तवमा उनको आवाज वास्तविक कलाकारिता भएर नै मैले पनि त्यो तन मन वचनले उनलाई सहयोग गरेको हो। उनको चाहिँ गुरुभन्दा पनि म चाहिँ सहकर्मी। ओके, अब यो रिक्स छ नि मिन, जस्तै तपाईँले अरू गीतहरू पनि गर्नुभयो, कतिपय गीतहरू स्टुडियोमै आए होइन, स्टुडियोको भोकल जस्तो तरिकाले मात्र धेरै खर्च गरेर तपाईँ सुटिङ पनि हेर्नुभयो, यो मेरो लागि चाहिँ यति किन रिक्स म ल्याए होला जस्तो लागेको छ कि तपाईँलाई? मलाई लागेको छ, तर उहाँको सोच विचार चाहिँ एकदमै महान छ, उहाँ चाहिँ एकदम महान हुनुहुन्छ, त्यो भएर पनि मलाई एकदमै खुसी छु म। उहाँको सोच चाहिँ मलाई एकदमै मनपर्छ। अब एउटा टुक कथा गाउनु पऱ्यो तपाईँले यो गीतको, सबैलाई मनपर्ने गाइराखेको त छँदैछ, तर आज चाहिँ अब त्यहाँ अलिक धेरै शब्द प्रयोग भएको छ नि, तपाईँले गाए मध्येमा अलिकति सुन्न सुन्न लाग्ने शब्द कुन हो? बुढा बासन नजाम्ने भाइन तिमी बिना गाउँ जानै मन छैन, जप्दै नाम थप्दै तेल बाल्दै दियालो तिम्रो फोटो हेरी हेरी आमा भन्दै बोलाउँछु, बोली सुन्न नपाउँदै हुन्छ उज्यालो नजाम्ने भाइन तिमी बिना गाउँ जानै मन छैन, जप्दै नाम थप्दै तेल बाल्दै दियालो तिम्रो फोटो हेरी हेरी आमा भन्दै बोलाउँछु, बोली सुन्न नपाउँदै हुन्छ उज्यालो बोली सुन्न नपाउँदै हुन्छ उज्यालो। जाँदा जाँदै समग्रमा गीतको विषयमा कुरा भइहाल्यो होइन, बालकुमार श्रेष्ठको आवाजमा पनि एउटा टुक्का चाहिँ होइन मैले गाएको, मैले भाइले गाउँदा नयाँ नयाँ आएको छ, भाइले गाउँदा किन छोपिनँ भने सुन्दा मिठो छ क्या, उनको आवाज सुन्नको लागि म चाहिँ बोलाएर बसिरहेको हो। एउटा त गाउनै पर्यो। हुन्छ। तिम्रै लागि परदेशी भएको थे फर्के आमा जुन बाटो आको थे, जप्दै नाम थप्दै तेल बाल्दै दियालो तिम्रो फोटो हेरी हेरी आमा भन्दै बोलाउँछु, बोली सुन्न नपाउँदै हुन्छ उज्यालो। तपाईँले यो शब्द गाउँदै गर्दाखेरि तपाईँ त यो गीतमा चाहिँ दाइ र भाइको कथा अलिकति मोड्नु भएको छ, तर वास्तवमा यो गीत तपाईँकै जीवनको भन्नुभयो दाइको कथा, भाइमा भाइको कथा, रियालिटीमा पनि नजाउँ भनेर पनि हो। खासमा मेरो दाइ चाहिँ बाहिर, म चाहिँ भित्र हो, यो यसमा चाहिँ म चाहिँ बाहिर अनि दाइ चाहिँ भित्र बनाएको। जस्तो गीतमा पनि दाइ पछि आएको, मम्मी बितिसकेपछि दाइ पछि आउनु भएको, सायद आमाको काम गर्दै गर्दाखेरि बिचमा आउनुभएको दाइ चाहिँ दोस्रो कि तेस्रो दिनमा आउनुभएको, दोस्रो दिनमा के अरे आउनुभएको थियो, अनि मैले चाहिँ ठ्याक्कै फेरि दाइको पनि साँच्चै मेरै कथा बनाएछ भनेर चित्त दुःख लाग्यो जस्तो पनि लाग्यो, अनि ठ्याक्कै उल्टो गराउँछु, म चाहिँ बाहिर हुन्छु दाइलाई भित्र राख्छु भनेर, त्यो एउटा कथा चाहिँ मैले ठ्याक्कै रिभर्स गराएको, मेरो परिवारहरूको चित्त नदुखोस् ठ्याक्कै नै बनाएछ यसले भन् नभनन् भनेर हो। कतिपय कुराहरू कथा पनि त फरक हुन्छ, गीतका लागि मिलाउनु पर्ने हुन्छ होइन, त्यो कारणले तपाईँले यो गीत जस्तो एक्लै बसेर चाहिँ हेर्नुभयो कि नाइ,
विष्णु सरलाई राखेर मैले त हरेक साँझ म दोहोरी साँझ पनि काम गर्ने भएको भएर मतलब यो भिडियो बनिसकेपछि भिडियो त बल्ल आज रिलिज गरियो मैले प्रिमियरमा एकचोटि हेरेँ बिचमा रफ हेऱ्यौँ हामीले अलिअलि अनि त्यसपछि फेरि अहिले यता र उता हाम्रो आफ्नै बाटो छ यता कुद्ने उता कुद्ने पनि भइरहेको छ अडियो चाहिँ कानमा एयरफोन लाउने त्यही सुनेर सुत्ने छिटै निदाइन्छ पनि अनि आनन्द आउने खालको थियो छ यो यो गीत सुनेर तपाईँ अरूले जति त हेर्नुभयो अघि नै होइन गीत सुनेर पनि नसुनेर पनि यो कुनै शब्दले व्यक्त गर्न सकिँदैन किनभने पिरियड सर्ट पिरियड हो अझै पनि आलै छ घाउ त्यस कारणले गर्दा नि हरेक पीर मर्काहरूमा दुःख कष्टहरूमा चाहिँ आमाको याद आउँछ राति पनि बसिन्छ सुनिन्छ फोटोसोटो हेर्ने भन्दा नि गीतै सुनेर आफूले मन भुलाउने हो गीत सङ्गीतभन्दा गीत सङ्गीतकै यात्रामा भएको मान्छेको गीत सङ्गीत बाहेक केही पनि हुँदो रहेछ अरू सबैजना निधारीमा हुँदाखेरि आफू एक्लो भइन्छ होइन त्यो अवस्था नि गीतै सुन्ने हो निधाउने कोसिस गर्ने हो पीर भुल्ने कोसिस गर्ने हो त्यस्तै छ त्यही हो भनेको यो गीत तपाईँले तपाईँको जीवनको लागि मात्र होइन सिङ्गो आमाहरूको लागि पनि समर्पित गर्नुभयो ठिक छ बालकुमारजीले भने जस्तै जीवन कहिलेकाहीँ आफ्नो गोरेटोबाट कता जान्छ भन्ने थाहा हुन्न हिँडेको गोरेटो कहिलेकाहीँ बाँगिन सक्छ त्यो अनुसारकै गीत सङ्गीत निर्माण हुनसक्छ जाँदा जाँदै यदि गीतले केही भन्न मन छ गीतको टिमलाई एकदम मन छुने यथार्थ गीत छ म पनि दुई तिन ठाउँमा चाहिँ भक्कानेँ यो गीतको भिडियो हेरेर अडियो मैले सुनिसकेको थिएँ जस्तै बालकुमारले गाएको पार्टमा भाइ चाहिँ विदेशमा हुन्छ अनि विदेशबाट आउँदाखेरि आमा बिनाको घर जान मन नलागेर सहरबाटै बाहिर फर्केको कथाले छोयो त्यसपछि त्यो बहिनीले भन्ने पाठमा आमा बिनाको घर शून्य नै हुन्छ जान मन लाग्दैन तिजमा त अब साथीभाइसँग बसेर रमाउन सकिन्छ आमा खुवाउने औँसीमा के गर्ने होला भनेर फेरि बुवा एक्लै भएको घरमा जाँदाखेरिको त्यो एकदमै यथार्थ पाठहरूले छोयो र गीतको शुभकामना दिन्छु र बालकुमारसँग सहकार्य गर्ने मेरो पहिले तिन चार वर्ष अगाडिदेखि योजना हो मिलिरहेको छैन उहाँहरू पनि सहकार्यमा गीत आउँदैछ र अब यो गीत चाहिँ विशेष गरी उसको जीवनसँग मेल खाने र धेरै आमा गुमाउनु भएको दाजुभाइ तथा दिदीबहिनीको कथा भएको भएर यो सबैको जिन्दगीमा ढिलो चाँडो पर्ने घटना हो कहिले पनि यस्तो नपरोस् भन्ने हुन्छ हामीलाई तर सबैलाई ढिलो चाँडो परि नै हाल्छ त्यही भएर स्ट्रङ भएर रहनको लागि म अनुरोध गर्छु त्यही नै मिनको विषयमा तपाईँलाई के छ भन्नुपर्ने जस्तो उहाँ नयाँ प्रतिभा पनि हो मिनको विषयमा अब बालकुमारको जति कथा गायन त मलाई थाहा छैन भाइले चाहिँ मैले यही गीत लाइभमा दूरदर्पणमा गाएपछि चिनेको एकदम स्वर पनि एकदम राम्रो र त्यो गाउने शैली जुन गाएकी छ त्यो पनि एकदम मन पऱ्यो साङ्गीतिक भविष्य एकदमै उज्जवल छ हामीले पनि सकेको ठाउँमा सपोर्ट गर्ने ठाउँमा हामी छौँ